वंशको नेपाली आमाबाट नेपालमै जन्म भई नेपालमै बसोबास गरेको यो नियालीगम त्यही व्यवस्था छ। अनि त्यस विषयमा चाहिँ वास्तवमा निजको बुवाको पहिचान हुन नसकेको अवस्थामा त्यो बच्चाले र आमाले पहिचान हुन नसकेको भन्ने कुरो सुघोषणा गर्ने, 5 वर्ष नगर्ने, बच्चा पढ्न थाल्छ पनि नगर्ने, अनि एकैचोटि न्याय दर्ता गर्ने बेलामा जन्म दर्तादेखि लिएर सबै कुराको जुटाउने, जस्तो हाम्रो के छ भने कुनै पनि घटना भनेको त्यो घटनालाई प्रमाणित गर्ने कागज मात्रै हो नि, हामीले गर्ने जन्म दर्ता, बिहे दर्ता, अरू जुनसुकै किसिमका घटना दर्ता, त्यसमा रियल टाइम अनि डाटा हुन्छ। कागजहरू यो बनाउने होइन, हामी बनाउने भन्छौँ, बनाउने पनि होइन, होइन घटना बच्चा जन्मियो भने त्यसलाई प्रमाणित गर्ने जन्मदत्ताको प्रमाण दर्ता गर्ने, त्यसरी बुझ्नु पऱ्यो। र जन्मदत्ता भनेपछि आमाको वंशको नागरिकता आवश्यक कागजमा जन्मस्थल र नाता खुल्ने पालिकाको सिफारिस, यो पालिका भनेको वडा होइन, होइन पालिका हो, गाउँपालिका भनेको पालिका हो, नेपालमै जन्म भई निरन्तर नेपालमै बसेको बसोबास गरेको सिफारिस वा प्रमाणित कागज। अब निवेदक र आमाको सुघोषणा, त्यो चाहिँ कसोबाट चाहिँ प्रमुख जिल्ला अधिकारी वा निजले दुर्गको अधिकारी समक्ष नै गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार प्रहरी प्रतिवेदन बुझ्न सकिनेछ भनेको छ। बाबुको पहिचान खुल्न के कति कारणले नसकेको हो भन्ने कुरा स्पष्ट हुने गरी खुलाउनु पर्ने भनिएको छ। त्यही प्रावधानलाई हामीले आमाको नामबाट दिने, किनभने बाउको नाम हुँदैन त्यो नागरिकतामा, त्यस कारण आमाको नामबाट दिने नागरिकता हामीले भनेका हौँ। तर त्यो भनेको खास भने बाउको पहिचान नभएको व्यक्तिलाई दिने नागरिकता हो। जस्तो आफैले चिनेको घर भनेको त्यही घर जहाँ जन्मिन्छन्, हुर्किन्छन्, मर्छन्। समाज भनेको पनि त्यही समाज हो, त्यही समाजको वरिपरि भएको वडा कार्यालयमा गएर काम गर्न नसक्ने, गराउन नसक्ने, नगरिदिने पनि व्यवस्था छैन। तर जिल्ला प्रशासनमा आउँदा मैलेसम्म फोन गरेर त्यो सचिवलाई तपाईँ किन गर्नु त्यो जन्मदत्ता अथवा त्यो सिफारिस किन गर्नुहुन्न भनेर म यहाँ आइकन यो दुईवटा आइकन बोकेर मैले 5-7 वटा वडा सचिवहरूलाई फोन गरेको छु, अधिकांशले टेरेका छन्, एउटा वडा सचिवले टेरेको छैन है। यही सम्बन्धीको विषय हो। अब मैले त्यो वडा कार्यालयको वडा सचिव भनेको प्रमुख जिल्ला अधिकारी अन्तर्गतको कर्मचारी होइन, गर्न त अनेक उसमा बाहनै खोजेर गर्ने भने जीवन कार्यवाही गर्न सकिएला होइन, त्यो बाहना नखोजौँ भनेर मलाई म अति सोचिएर सोधिसक्थेँ। त्यस कारण के हो भने जुन आफ्नो घरमा आफ्नो समाजमा सजिलो हुनुपर्ने, हिंसा हुनु नहुने, बरु बाहिर समाजमा बाहिर निस्केर हुनुपर्नेमा यहाँ उल्टो देखेको छ मैले यो चित्र। जनदत्ता गर्नलाई सूचक एउटा मात्रै जान माइदिनँ म, उनीहरू पति पत्नी हुँदैनन्, तर उनीहरूको त्यो चाहिँ त्यो बच्चाको बाउ आमा हुन्छ, पति पत्नी हुँदैन। र बाउ मात्रै पहिला बाउ मात्रै गएर जन्मदत्ता हुन्छ बेदाताको हकमा भने बेदाता नभइकन जन्मदत्ता गर्नु पऱ्यो, दुवैजना जानुपर्छ। आमाले छाडेर गएको बाबुले पनि हेरचाह नगर्ने, हेरचाह नगर्ने र बच्चालाई अर्कैले हुर्काई बढाइ पालन गरेको छ भने त्यो बच्चालाई जन्मदत्तादेखि नागरिकता दिन बनाउन जसले पारेको छ उसले जन्मदत्ता नगरिदिन बनाउन कतिको सहज होला। मैले अघि भने संरक्षकले जन्मदत्ता गर्न पाउने अधिकार छ, तर संरक्षक त ग्रहण गर्नुपर्छ। गाउँमा त्यतिकै एउटा पालेर मात्रै हुँदैन होइन, पालिकाले पहिला पहिला संरक्षण प्रबन्ध दिनलाई अदालत गर्छु है, कि अहिले के छ ठ्याक्कै संरक्षण कसले प्रबन्ध गरिदिन्छ मलाई त्यो भन्न सकिन, अहिले त्यो हेर्नुपर्छ ल, अदालतले गर्नुपर्छ, अदालतले संरक्षण प्रबन्धलाई दिइसकेपछि बकाइया संरक्षकको नाम उल्लेख गरेरै जन्मकर्ता हुन्छ। सम्बन्ध पति पत्नीको सम्बन्ध देखियो भने त्यसपछि सम्बन्ध विच्छेदको लागि निवेदन दिएर आउन सक्नुहुन्छ, 20 वर्ष मुनिका व्यक्तिहरूको सम्बन्ध विच्छेद हुँदैन। लैङ्गिक न्यायमा महिलाको अवस्था, वैतनिक कानुन व्यवसायी, कानुन सहायता समेतसँग जोडिएर यहाँ केही कुराहरू प्रस्तुत गर्ने अनुमान चाहन्छु। लैङ्गिक न्यायमा अदालतीय अभ्यासको सन्दर्भमा कुरा गर्दा
अहिले हाम्रो नेपालमा प्रचलनमा भएको मुलुकी फौजदारी संहिता र मुलुकी देवानी संहितामा सामाजिक पुनस्थापनाका कुराहरू गरिएको छ। सामाजिक पुनस्थापना क्षतिपूर्ति सहितको न्याय, कुनै पनि पीडित व्यक्तिलाई अनिवार्य रूपमा क्षतिपूर्ति उपलब्ध गराउने त्यस्तो खालको कानुन व्यवस्था छ। अनि त्यसै गरी पीडितको गोपनीयता, पीडितको सुरक्षा, त्यसै गरी सम्पत्तिमा समान अधिकार आदि कुराहरू व्यवस्थित गरिएको पाइन्छ। जिल्ला न्यायाधिकर्ताको अध्यक्षतामा कानुन सहायता समिति रहने व्यवस्था छ र कानुन सहायता प्राप्त गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा सम्बन्धित वडा कार्यालयबाट करिब वार्षिक करिब 40,000 भन्दा कम आमदानीको स्रोत हुन्छ भन्ने खालको एउटा सिफारिस पत्र र सिफारिस पत्रको साथमा उहाँको वार्षिक आमदानी अरू केही छैन अथवा जग्गा जमिनहरू उहाँको वार्षिक 40,000 भन्दा कम भएको देखिन्छ, आमदानीको स्रोत कम छ अथवा उहाँको जग्गा जमिनहरू कम छ, त्यस्तो अवस्था भएको एउटा प्रमाणित कागजातको आधारमा कुनै पनि व्यक्ति अदालतमा उहाँले न्याय माग्न आउनुभयो भने अदालतले कानुन सहायता समितिमा एउटा निवेदन, उहाँहरूको एउटा निवेदन दिन्छ, त्यही निवेदनको आधारमा कानुन सहायता समितिले सम्बन्धित व्यक्तिको तर्फबाट मुद्दामा बहस गर्ने, पैरवी गर्ने, फिराक पत्र लेखन गर्ने, प्रत्युत्तर लेखन गर्ने कार्यहरू गर्दै आएको देखिन्छ। र यसै सन्दर्भमा मैले थोरै जोडेँ, म्याग्दी जिल्ला अदालतको सन्दर्भमा जोड्दै गर्दा हाल कानुन निशुल्क कानुन सहायता समिति चाहिँ अहिले यहाँ बहाल रहन्छ म्याग्दी जिल्ला अदालतमा। त्यसको सट्टामा हामीले बैतनी कानुन व्यवसायीको व्यवस्था गरेका छौँ। समय अति नै धेरै गइसक्यो। शाखा स्तरको तलब दिएर वैतनिक काम व्यवसायी राखेको छ, नियुक्ति गरेको छ, जसको नियुक्ति एक वर्षको लागि खुल्ला प्रतिस्पर्धाको आधारमा हुन्छ। म्याग जिल्लामा पनि लामो समयदेखि वैतनिक काम व्यवसायी हुनुहुन्छ, कारण गर्नु काम गर्नुभएको छ। साउतिर नेपाल सरकारले अब कृषि व्यवसायहरू प्रबन्धन गर्न, बेरोजगार शिक्षित युवाहरूलाई चाहिँ रोजगारी दिन, महिलाहरूको उद्यमशील विकास गर्न र अन्य विपन्न वर्गहरूलाई चाहिँ लक्षित गरी 10 विभिन्न शीर्षकहरूमा चाहिँ सहुलियतपूर्ण कर्जा प्रभाव गरी निर्णय गरेको थियो र सोही निर्णयहरू कार्यान्वयन गर्नको लागि पछि सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि पनि जारी गरेको थियो, जसले गर्दा यही कार्यविधिहरूबाट रहेर 77-78 सालदेखि चाहिँ हामीले सहुलियत महिला उद्यमशील कर्जा भनेर प्रभाव गर्न थालेका हौँ। यो कस्तो खालको कर्जा हो भने महिलाहरूलाई लक्षित गरेर महिलाहरूको चाहिँ उद्यम विकास होस्, महिलाहरूले सिकेको सिपहरू, उहाँले सिकेका कुनै दर्ता गरेका व्यवसायहरूलाई चाहिँ अझ बढ्न सकोस्, अझ विस्तृत गर्न सकोस्, उहाँहरूको चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक निर्भरता होस् र उहाँ त्यही गर्दै आत्मनिर्भरताले चाहिँ उहाँले आफ्नो जीविकोपार्जन तथा आफ्नो जीवनस्तर चाहिँ बढाउन सकोस् भन्ने हेतुले चाहिँ यो कर्जा प्रदान गरिएको हो। खास गरी यो कर्जा गर्दाखेरि हामीले चाहिँ महिलाको नाममा दर्ता हुने कुनै फर्म व्यवसाय 1 वर्ष कटेको हुनु पऱ्यो, दर्ता गरेको प्यान हुनु पऱ्यो, उहाँको चाहिँ 21 वर्ष कटेको नागरिक, नेपालको नागरिकता हुनु पऱ्यो र त्यति आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूको बिना धितोमा लगानी गर्नुपर्ने यो कर्जा गर्ने कर्जा हो राष्ट्र ब्याङ्कले चाहिँ। तर पनि अब हामी ब्याङ्कहरूले चाहिँ धितो चाहिँ रोका चाहिँ गर्न राखिरहेका छौँ, किनभने ब्याङ्कको कर्जाहरू भनेको हामीले निक्षेपकर्ताहरूबाट लिएर नै हामी अरू ग्राहकहरूलाई चाहिँ कर्जा दिने हो। यो कर्जा सहुलियतपूर्ण र अनुदान पनि प्राप्त भएको हुनाले चाहिँ वर्षमा धेरै विगतमा चाहिँ यसमा समस्याहरू पनि देखिन थालेको हुनाले हामीले चाहिँ ढिलो रक्का चाहिँ गर्न गरिरहेका छौँ। म्याग्दी जिल्लाको मात्रै हामी डाटा हेऱ्यौँ भने र नेपाल ब्याङ्कको मात्रै भन्छु म, म्याग्दी जिल्लामा नेपाल ब्याङ्कले करिब 40 चाहिँ महिला उद्यमशील कर्जाहरू हामीले प्रवाह गरिसकेका छौँ, झन्डै यसको रकम भनेको 4 करोडको हाराहारीमा छ। महिला व्यवसायहरूलाई चाहिँ प्राथमिकतामा राखेर कर्जा प्रवाह गरिने कर्जा हो, यसलाई चाहिँ राष्ट्र ब्याङ्कले 15 लाखसम्म कर्जा प्रवाह गर्न सकिनेछ भनेर भनेको छ र यसमा चाहिँ हाम्रो ब्याज अनुदान चाहिँ 6% रहेको छ। अरू सहुलियतपूर्ण कर्जाहरूमा चाहिँ 5% ब्याज अनुदान पाइन्छ भने यसमा चाहिँ 6% ब्याज अनुदान दिन्छ। यसमा लगभग तपाईँको व्यवसायहरूमा चाहिँ तपाईँहरूको मौजदात
सूची हजुरहरुको आसामी र तपाईहरुको चाहिँ तिर्नुपर्ने साहुहरुको व्यवस्थापन गर्नको लागि दिइने कर्जाहरु हो। यसमा यस्तो अवस्थामा कस्तो हुन्छ भने बिना ढिलो कर्जामा दिएको र ढिलो रोका मात्र गरिरहेका यस्ता कर्जाहरुमा चाहिँ हामी बैंकहरुलाई कर्ज असुलीमा चाहिँ धेरै नै समस्या देखिरहेको छ। बिना ढिलो कर्जाहरुमा कर्ज ढिलो रोका मात्र गर्दाखेरि हामीले यसलाई चाहिँ निदानी गर्न पनि नमिल्ने र कर्ज असुली गर्नको लागि त त्यो व्यक्ति कर्जा लिएर विदेश गएको पनि हुनसक्छ, अझ नातेदारहरू ठाउँ बसाइ सराएर काठमाडौँ पनि गएको हुनसक्छ, सम्पत्तिमा नआएको पनि हुनसक्छ। त्यही कारणले चाहिँ यसमा कर्ज असुलीमा चाहिँ धेरै नै प्रकारको हामीलाई अनियमितताहरू र समस्याहरू चाहिँ देखिएको छ। यो यस्तै कुराहरूले गर्दा हाल चाहिँ के भएको छ भने हाम्रो केन्द्रीय कार्यालय प्रधान कार्यालय चाहिँ महिला सहुलियतपूर्ण कर्जालाई चाहिँ अहिले शाखा अख्तियारीको रूपमा चाहिँ स्थापन गरिएको छ। स्थापन गरिँदैमै महिला सहुलियतपूर्ण कर्जा चाहिँ एकदम लोकप्रिय थियो। जो पनि जो व्यक्तिहरू आए पनि महिलाको नाममा कस्तो ब्याज कर्जा छैन र भनेर सबैभन्दा पहिले सुरुमा उठ्ने प्रश्न नै त्यही हुन्थ्यो। महिलाहरूको नाममा दर्ता मात्र गरेर सहुलियत पूर्ण पाउने भनेको राष्ट्र ब्याङ्कले गरेको निर्णय हो। तर अहिलेको अवस्थामा चाहिँ के भइरहेको छ भने महिलालाई लक्षित गरेको कर्जा भए तापनि पुरुषहरूले चाहिँ महिलाको नाममा लियो भने सस्तो ब्याज पाइन्छ भनेर चाहिँ आफ्नो फर्महरू महिलाको नाममा श्रीमतीको छोराछोरीको आमाको नाममा दर्ता गराएर र कर्जा लिने चलन गरेको छ। सञ्चालन गर्दाखेरि धेरैवटा महिला कर्जाहरूमा चाहिँ पुरुषले सञ्चालन गरिरहेका छन्, महिलाले गरेका सञ्चालनहरू चाहिँ धेरै न्यून नै देखिएका छन्। राष्ट्र ब्याङ्कको पछिल्लो पुष मसान्तको अडिटको रूपमा चाहिँ के देख्यो भने नेपालभरिमा चाहिँ महिला उद्यमशील कर्जामा जुन परियोजनाका लागि भनेर चाहिँ कर्जा प्रवाह गरिएको सो परियोजना चाहिँ नदेखिएको कर्जाको रकम चाहिँ तपाईँले विदेश जानको लागि अनि त्यसपछि जग्गा जमिन खरिद गर्नको लागि नै उपयोग गरेको देखेकोले परियोजनै नभएको कर्जाहरूमा चाहिँ लगानी धेरै भएको र कर्जा पनि अनियमितता भएको धेरै देखियो। सागर हो नारी तिमी प्यासी नबन, सिर्जना हो नारी तिमी दासी नबन। स्ट्रेस हर्मोन बढी भयो भने मान्छेलाई तनाव हुन्छ भनेको छ, अनि त्यो स्ट्रेस हर्मोन चाहिँ हाम्रो खानपानबाटै त्यो गडबड हुन्छ होइन। अर्को कारण भनेको चाहिँ मनोवैज्ञानिक कारण हो। मनोवैज्ञानिक कारण भनेको चाहिँ जस्तै समाजले हामीलाई विभिन्न किसिमबाट विभिन्न एङ्गलबाट हामीलाई प्रहार गरिरहेको हुन्छ, जस्तै निन्दा गरेको हुन्छ, आलोचना गरेको हुन्छ, विभिन्न आफ्नो धारणाको हिसाबले आफ्नो मान्यताको हिसाबले हामीलाई त्यस्तो नकारात्मक त्यो खालको व्यवहारहरू भएको हुन्छ। त्यो हुँदाखेरि त्यो कुरालाई हामीले कसरी लिने होइन, त्यो हुँदाखेरि कसैले हजुरलाई इन्सल्ट गर्यो अपमान गर्यो भने यसले मलाई हेप्यो किन हेप्यो मलाई यसले के सोच्यो मलाई यसले कमजोर किन थान्यो, त्यो खालको नकारात्मक विचार जब आउँछ नि मनमा त्यो विचारले हामीलाई तनाव पुग्यो होइन। यसैले चाहिँ हामीले त्यो एक्सनपछि जो एउटा रिएक्सनको रूपमा जो नकारात्मक विचार आउँछ नि त्यो विचारले हामीलाई तनाव पुग्यो। मनोवैज्ञानिक उसमा चाहिँ दुईवटा कारण छ, के अरे दुईवटा कारणले हामी त्यसको उपाय कौशल्यता भन्छ, एउटा एसेप एउटा चाहिँ अनएसेप भन्नाले स्वीकार र अस्वीकार। जस्तै मृत्यु जस्ता घटनाहरू हुन्छन्, घटना दुर्घटना हानि नोक्सानको घटनाहरू हुन्छन्, त्यसलाई स्वीकार गर्ने हामीले स्वीकार नगर्नाले दुःख हुन्छ तनाव हुन्छ त्यसलाई हामीले स्वीकार गर्ने, किनभने जन्मपछि मृत्यु हुन्छ त्यो स्वीकार्ने। घटना भयो, गीताले भनेको छ जे हुन्छ त्यो राम्रोको लागि हुन्छ, हजुरको केही मोबाइल हरायो केही सम्पत्ति हरायो अब जे भयो त्यो राम्रो भयो। अब त्यसरी त्यो स्वीकार भावले चाहिँ हामीलाई आइपर्ने तनावबाट हामी मुक्त हुन सक्छौँ। अर्को चाहिँ अस्वीकार, अस्वीकारबाट पनि हामी तनावबाट मुक्त हुन सक्छौँ। त्यो अस्वीकार भनेको के त भन्दाखेरि
जस्तै कसैले हजुरलाई गाली गर्यो, निन्दा गर्यो, आलोचना गर्यो, नराम्रो शब्द प्रयोग गर्यो, दुर्व्यवहार गर्यो भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने छैन, होइन? त्यसले हामीलाई त्यसलाई हामी अस्वीकार गर्नुपर्छ, तर हामी स्वीकार गर्छौँ। जस्तै यो पानी चाहिँ धमिलो भयो भने हामी पिउँदैनौँ, तर अपवित्र कुराहरू हामी लिइरहेको हुन्छ, ग्रहण गरिरहेको हुन्छ, त्यो नलिने त्यो यो उपाय हजुरले गर्नुभयो भने तनावबाट हामी मुक्त हुन सक्छौँ। यो छ महिनामा 80-81 को छ महिनामा 3 मुद्दामा 6 मुद्दा चलाएको अवस्था देखिन्छ। हामीले सबै प्रकारको खाने, सुँग्ने, लगाउने लगायत सबै प्रकारको चाहिँ लागु औषध हामीले बरामद गरेको अवस्था छ। लागु औषधको सम्बन्धमा 2 पक्ष हुन्छ, डिमान्ड पक्ष, माग पक्ष र सप्लाई पक्ष, आपूर्ति पक्ष हुन्छ। जुन सप्लाई कन्ट्रोलमा हामी प्रहरीले काम गरिरहेका हुन्छौँ भने डिमान्डमा प्रहरी लगायत समुदायले पनि काम गरिरहेको अवस्था हुन्छ। हामीले सप्लाई रोक्ने काम हामी गर्दछौँ, लागु औषध आउने बाटाहरू बन्द गर्ने काम प्रहरीले गर्छ, कानुन बन्द कारवाही गर्ने काम प्रहरीले गर्दछ भने मागलाई रोक्ने काम हामी समुदायले पनि गर्नुपर्ने हुन्छ, जस्तो प्रहरीले पनि गरिरहेको हुन्छ। गार्जियनको पनि त्यस्तै भूमिका हुन्छ, अन्य समुदायको भूमिका हुन्छ। छोटोमा अन्य जिल्लामा जस्तै म्याग्दी जिल्लामा पनि लागु औषध प्रभाव देखिन्छ, हामीहरूले सिज गरेको एमाउन्टबाट पनि यहाँ लागु औषध छ भन्ने देखिन्छ। मागलाई रोक्नका लागि आफ्नो गार्जेनहरूले, समुदायले, पालिका स्तरले सम्पूर्णले काम गर्नुपर्ने देखिन्छ। मैले यति मात्रै भने, धन्यवाद। महिलाको 33% अधिकार सुनिश्चित गरिसकेको अवस्था छ। हेर्दाखेरि 753 स्थानीय तहमा 35,097 जनप्रतिनिधि छन्, जसमध्ये 14,466 जस्तै 41% चाहिँ महिलाको सहभागिता स्थानीय तहमा छ। चौधौँ अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिकमय शुभकामना व्यक्त गर्न चाहन्छु र म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। मेरो विषयको शीर्षक रहेको छ बाल विवाह र यसको समाजमा पारेको प्रभावको विषयमा म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। बालबालिका दुलाही होइन, बालबालिका कसैको बुहारी पनि होइन, बालबालिका कसैको घरमा गएर काम गर्ने कामदार पनि होइन, र मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जब बाल विवाहको कुरा आउँछ त्यहाँ उमेरको कुरा आउँछ, उमेरको विषयमा धेरै टिका टिप्पणी पनि हुने गरेका छन्, संसदमा बहस हुन्छ। के भनेर बहस हुन्छ बाल विवाहको विषयमा? यो उमेर बढी भयो, नेपालमा 20 उमेर निकै धेरै भयो, हामीले नागरिकता 16 पाउँछौँ, फेरि बालबालिका सम्बन्धी ऐनले भन्छ 18 होइन, फेरि मताधिकारको विषय हेर्दा एउटा निर्वाचनमा मतदान गर्ने विषय पनि 18 अरे, तर आफ्नो विवाह गर्ने उमेर 20 अरे। र यो राष्ट्रिय कानुनमा भर पर्ने विषय रहेछ बाल विवाहको उमेर तोक्ने विषय। त्यो हिसाबले नेपालमा बालबालिका सम्बन्धी ऐन 2075 भन्नुहोस्, साथसाथै अपराध संहिता ऐन 2074 कुरा गर्नुहोस्, यी विषयले नेपालमा विवाह योग्य उमेर भन्नाले 20 तोकेको छ। म्याग्दी जिल्लामा करिब 18 र 20 अनुपात हेर्ने हो भने 34.25% बाल विवाह भएको देखिन्छ। समग्रतामा हेर्नुहुन्छ भने 64% बाल विवाह भएको अवस्था रहेछ। यो निकै दयनीय र दर्दनाक अवस्था हो। स्वास्थ्य कार्यालय भर्खरै नेपाल जनस्वास्थ्य सर्वेक्षण भएको छ, त्यहाँ पुग्दा 20-20 अगाडि नै करिब 50% आमाहरू हुँदा रहेछ, जबकि 100 कुनै स्वास्थ्य संस्थामा पुग्दै गर्दा, डेलिभरी हुँदै गर्दा, गर्भवती हुँदै गर्दा 100 त 20 अगाडि नै गर्भवती हुने अवस्था रहेछ। यो तथ्याङ्कले स्पष्ट गर्छ म्याग्दी जिल्लामा बाल विवाहको अवस्था भयानक छ। 4 कन्डिसनमा, एउटा त त्यो गर्भले महिलाको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्ने अवस्था रह्यो, दोस्रो भनेको चाहिँ अब त्यो रोग सँगसँगै अरू कुनै दीर्घ रोग लागेको छ र त्योसँगै गर्भवती हुँदाखेरि चाहिँ अझ जटिलता थपिन जाने हुन्छ, जस्तो कि क्यान्सर सम्बन्धी, एचआइभी एड्स सम्बन्धी विभिन्न प्रकारका जुन दीर्घ रोगहरूले ग्रसित हुनुहुन्छ। तेस्रो भनेको त्यो गर्भमा जुन शिशु हुर्किरहेको छ त्यो शिशुको चाहिँ
गर्भमै कि त अवस्था बिग्रिएको कि त भविष्यमा जन्मेपछि पनि कालान्तरसम्म राम्रोसँग आफ्नो शरीर आफैले जोगाउन नसक्ने अवस्था रहने र निरोग रोगी रहने त्यो अवस्था रह्यो भने र चौथो भनेको चाहिँ अब इच्छा विपरीत कुनै पनि यावत जबरजस्ती गर्ने हारदार्ता गर्ने विविध जुन कानुनी प्रक्रियाले चाहिँ यो असहजता प्रदान गरेको त्यो चाहिँ प्रमाणित भएको अवस्थामा यी चार प्रकारका तरिका चाहिँ 28 हप्तासम्मका पहिला 18 थिए अहिले परिमार्जन भएर 28 हप्ता भएको छन्। म्याग्दी जिल्लाको हकमा जनसङ्ख्या थोरै भए पनि म्याग्दीमा चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या चाहिँ जनसङ्ख्या चाहिँ एकदम उच्च छ। यो रेकर्ड हेर्दा चाहिँ पासपोर्ट बनाउनेको सङ्ख्या हेर्दा पुरुषमा चाहिँ 2054 हुनुहुन्छ भने महिलामा चाहिँ 1314 हुनुहुन्छ कि यो भनेको चाहिँ करिब करिब 42-45% बढी देखिन्छ। महिलाको हकमा चाहिँ अब घरेलु कामदारको रूपमा चाहिँ जाने अत्यधिक कार्यचापमा पर्ने अनि मानसिक पीडामा पर्ने शारीरिक हिंसामा पर्ने कुटपिट अपनियाजित काम र व्यवहारहरू गराउने तलब नपाउने यौन हिंसा जस्ता समस्याहरू चाहिँ भोग्ने गरेका छन्। अनि श्रम स्वीकृति नलिकन जाने गरेकाले चाहिँ यो मेन चाहिँ च्यालेन्ज हो कि समाजको लागि चाहिँ। अनि हाम्रो केसमा हेर्दा चाहिँ 35 केस दिइसकेका छ 8 महिनामा होइन, यसमा चाहिँ महिलाकै सङ्ख्या धेरै छ। अनि उद्धार गर्ने केस जस्तै महिलामा धेरै समस्या अब खाडीको रूपमा जानु भएको छ समस्यामा पर्नु भएको छ त्यसमा उद्धारको केस हेर्दा चाहिँ 75% महिलाको बढी छ भने 25% मात्रै पुरुषको चाहिँ केस परेको छ कि। ती राजनैतिक दलहरूमा पनि महिलाको अवस्था कस्तो रहेछ भनेर चाहिँ हेऱ्यौँ भने 2051 सालदेखि अहिलेसम्मको यो 30 वर्षकै अवधिमा यस क्षेत्रमा पनि एकजना महिलाले जिल्लाको नेतृत्व चाहिँ गर्न सक्नु भएको छैन। यिनै दुईवटा कुरालाई चाहिँ हेऱ्यौँ भने र अझ पछिल्लो चरणमा संहिता चाहिँ आइसके पछाडि जुन चाहिँ प्रमुख पदहरूमध्ये दुई पदमा एकजना महिला र एकजना पुरुष अनिवार्य निर्वाचित हुने व्यवस्था थियो तर यो पछिल्लो चरणमा चाहिँ हेर्दाखेरि जुन गठबन्धनको संस्कृति मौला यो राजनीतिक दलहरूभित्र त्यो राजनीतिक दलहरूभित्र चाहिँ गठबन्धनको संस्कृतिले गर्दाखेरि महिलाले लामो समयसम्म आन्दोलन गरेर आफूले प्राप्त गरेको चाहिँ जुन अधिकार हो त्यो अधिकारबाट पनि वञ्चित भएर प्रमुख र उपप्रमुख पदमध्ये दुई पदमा दुईमध्ये एकमा हुनुपर्नेमा त्यो हुन सकेको अवस्था छैन। जस हामी नारी कस्तो कस्तो हो भने आफू गरेर संसारलाई उजेर दिने एउटा नारी हो त्यस हुनाले आफ्नो अधिकारका कर्तव्य के हो भन्ने कुरा हामी बुझेनौँ भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। हामीले अधिकार मात्रै खोजेर हाम्रो अधिकार त्यसै अगाडि आएन। अधिकार बुझ्नको निमित्त अधिकार दिनको निमित्त हामी हरेक के क्षेत्रमा अघि बढ्नको निमित्त नि हामीले हरेक कुरा हरेक विषयमा हामीले बुझ्न जरुरी छ।